नमस्कार। साहित्य, कला र संस्कृतिको त्रिवेणी सूचना चौतारी सञ्चार सहकारी संस्था लिमिटेडको प्रस्तुति साहित्य सुधा अन्तर्गत अग्रज अनुज समागम कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा हार्दिक हार्दिक अभिवादन। म कार्यक्रम प्रस्तुता सुमन वर्षा। सर्वप्रथम आज यहाँहरूले आफ्नो अमूल्य समय दिएर हाम्रो निम्तालाई स्वीकार गरेर यो जुम मञ्चमा जोडिनु भएको छ। यहाँ अतिथिज्यूहरू लगायत सम्पूर्ण सहभागीज्यूहरूलाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम आज हामीसँग अग्रज स्रष्टाको रूपमा हुनुहुन्छ कवि, उपन्यासकार तथा अङ्ग्रेजी साहित्यका अध्येता प्राध्यापक सीताराम अधिकारीज्यू। सर नमस्कार, कार्यक्रममा स्वागत छ। नमस्कार। नमस्कार। त्यसै गरी हामीसँग आज अनुज स्रष्टाका रूपमा हुनुहुन्छ मेधावी प्रतिभा समालोचक तथा कवि आदरणीय डाक्टर कविता लामाज्यू। यहाँलाई पनि कार्यक्रममा न्यानो स्वागत गर्छु। कार्यक्रममा स्वागत। धन्यवाद। नमस्कार। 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 त्यसै गरी आज हामीसँग हुनुहुन्छ हाम्रा आदरणीय व्यक्तित्व अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज नेपाल च्याप्टरका महासचिव ऋषभ देव घिमिरेज्यू। कार्यक्रममा स्वागत छ ऋषभ सर। त्यस्तै गरी हामीसँग हुनुहुन्छ साहित्यकार कवि रञ्जना निरौला। कार्यक्रममा रञ्जना निरौलालाई पनि म स्वागत गर्छु। त्यसै गरी साहित्यकार मुक्तकार हामीसँग हुनुहुन्छ रुद्र अधिकारी सर। रुद्र अधिकारी सरलाई कार्यक्रममा स्वागत छ। त्यसै गरी साहित्यकार तथा पत्रकार मधु पाठकज्यू। कार्यक्रममा यहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै गरी उदयमान साहित्यकार तथा समालोचक डाक्टर शान्तिमाया गिरिज्यूलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यस्तै गरी आज हामीसँग यो हरेक पल.com को फेसबुक लाइभमा जोडिएर हामीलाई देशमा स्वदेशबाट विदेशबाट सम्पूर्ण ठाउँबाट हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु हुने हाम्रा श्रोता, हाम्रा दर्शक, गैर साहित्यिक साथीहरूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रममा। र यहाँहरूको केही सल्लाह, केही जिज्ञासाहरू भएदेखि त्यही लाइभको तल कमेन्ट बक्समा कमेन्ट गरिदिन सक्नुहुन्छ। यहाँले यो कमेन्ट हेरेर म चाहिँ हाम्रा आजका अतिथिज्यूहरूसँग यहाँको कुराहरू, यहाँका सुझाव, यहाँका केही जिज्ञासाहरू पठाउनेछु अथवा उहाँलाई सोध्नेछु। एउटा पुलको काम गर्नेछु। यहाँहरूको जिज्ञासा पक्कै पनि आजका हाम्रा विद्वान अतिथिज्यूहरूले पुरा गर्नुहुनेछ भन्ने मैले आशा राखेको छु। अब सर्वप्रथम म कार्यक्रममा आजका हाम्रा अग्रज स्रष्टाको म परिचय गराउन चाहन्छु। आज हामीसँग अग्रज स्रष्टाको रूपमा हुनुहुन्छ। सर्वप्रथम कार्यक्रम चाहिँ एउटा अग्रज अनुज समागम कार्यक्रम भनेको चाहिँ के हो भन्दाखेरि अब हामीसँग अग्रज स्रष्टाहरू हुनुहुन्छ। उहाँको मार्गदर्शनमा हामीले चाहिँ हाम्रा साहित्य यात्राहरूलाई अगाडि बढाएका छौँ। हामीसँग अनुज स्रष्टाहरू पनि उदयमान अब नव प्रतिभाहरू लिएर आइरहनु भएको छ। यो बीचमा चाहिँ अलिकति हार्मोनी नभएको हो कि कोअर्डिनेसन नभएको हो कि अग्रज पुस्ताहरूले अनुज पुस्ताहरूलाई त्यति नपढेको हो कि अथवा अनुज पुस्ताहरूलाई हुन्छ नि उहाँहरूले भन्ने बेलामा फलानाको यस्तो किताब यस्तो चाहिँ रचना एकदम राम्रो लाग्यो भन्न पनि अलिकति कन्जुसाइ गर्न खोज्नु भएको हो कि भन्ने बेला बेलामा आरोप लाग्ने गर्छ। हो, यो आरोप प्रत्यारोपहरूलाई चाहिँ अलिकति अग्रज र अनुज स्रष्टाहरूलाई यो कार्यक्रममा जोडेर जुन हामीले त्यो बीचको खाडललाई अथवा ग्यापलाई पूर्ति गर्नका लागि केही सहयोग पुग्छ, केही सहयोगको भूमिका यसले खेल्छ भन्ने उद्देश्यका साथ पनि हामीले यो कार्यक्रम गर्ने गरेका छौँ। अब म हाम्रा आजका अग्रज स्रष्टाको म अलिकति सानो परिचय दिन चाहन्छु। उहाँ कवि तथा उपन्यासकार हुनुहुन्छ, साथै अङ्ग्रेजी साहित्यका अध्येता हुनुहुन्छ। प्राध्यापक आदरणीय सीताराम अधिकारीज्यूलाई फेरि पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। अब आउन लागेको कविता सङ्ग्रह अक्षर मार्ग उहाँको 14औं कविता सङ्ग्रह हो। उहाँले उपन्यास लेख्नुका साथै मोडर्न एसेन्सियल डिक्सनरी पनि प्रकाशनमा ल्याउनु भएको छ, जुन एकदमै उपयोगी डिक्सनरी छ। अविस्मृति खण्ड काव्य भर्खरै मात्र उहाँले प्रकाशनमा ल्याउनु भएको छ। उहाँले दर्जनौं पुरस्कार र सम्मानहरूबाट विभूषित भइसक्नु भएको छ, सम्मानित भइसक्नु भएको छ। र म फेरि पनि हाम्रा कविज्यूलाई, साहित्यकार ज्यूलाई यहाँको चाहिँ दीर्घ जीवनको र अझै सृजनशील समयको कामना गर्दै कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु। स्वागत छ सर, नमस्कार।
नमस्कार, हामी धन्यवाद। सबैजना आराम हुनुहुन्छ हजुर? म ठिक छु। अहिलेसम्म तपाईँहरूको शुभेच्छा र ईश्वरको कृपाले। अहिले अब हामी सबैजना यो कोरोना कहरको समयमा छौँ, सबैजना लकडाउनको अवस्थामा छौँ। अनि यहाँको यो लकडाउनको समय कसरी बित्यो, अलिकति आफ्नो अनुभूति सुनाइदिनुहोस् न। अनि यहाँलाई कस्तो लाग्छ, अब जुन ट्रेनमा हाम्रो साहित्य गइरहेको छ, अब त्यही ट्रेनमा फेरि यो कोरोना पछि पनि यही ट्रेनमा जान्छ कि केही अब यो साहित्यले नयाँ धार लिने छ भन्ने यहाँले सोच्नु भएको छ? अलिकति यहाँको कुरा राखिदिनुहोस् न। हस्, धन्यवाद। पहिले त मेरो यहाँहरू सबैसँग यसरी यो पुस्तान्तरणको उसमा चाहिँ मलाई राखिदिनु भयो, त्यसका लागि म हार्दिक धन्यवाद दिन्छु। र त्यसपछि सिक्किमबाट आउनुभएका हाम्रा प्राध्यापकलाई स्वागत गर्छु। अनि तपाईँहरू सबैलाई चाहिँ मेरो उसबाट हार्दिक नमन। र कोरोनाको कुरा पहिला गर्नुभयो र कोरोना अब यो एक प्रकारको चाहिँ नि प्राकृतिक प्रकोप जस्तो मान्छु म। र यो किन भयो भन्दा मेरो चाहिँ दृष्टिकोण, हामी प्रकृतिका निम्ति हामी ब्याक्टेरिया भएका छौँ। हामीले प्रकृतिलाई धेरै दुःख दिएको हुनाले उसले पनि यो एउटा निम्त्याएको छ। र अब यो हामी मात्रै होइन, वर्ल्डमा आएको हुनाले यसमा हाम्रो सचेतनापन चाहिँ निश्चय नै चाहियो। र यो लकडाउन बाध्यता भएको, हामी जतिसुकै जान्ने र जतिसुकै माथि पुग्न खोजे पनि हामी सटा रहेनछौँ भन्ने यो कोरोनाले देखाइदियो। किनभने हाम्रा टेक्नोलोजी अथवा साइन्टिस्टहरूले खोजेको पनि अहिलेसम्म सम्भव रहेनछ। अब यो एक प्रकारको क्यालामिटी जस्तो भयो। तैपनि अब लकडाउनले अलिकति कसैलाई यसले धेरैलाई यसले असर पार्यो। कसैलाई चाहिँ जबको दृष्टिकोणले, कसैलाई अब स्वास्थ्यको दृष्टिकोणले। अब पाठकहरू अथवा चाहिँ नि स्रष्टाहरूले चाहिँ नि समयलाई सदुपयोग गरेर, मलाई लाग्छ समय त अझ पुगेन जस्तो लाग्छ स्रष्टाहरूलाई, बसेर कन्सन्ट्रेसन गर्न सके र त्यसबाट नयाँ कृतिहरू लेखेका छन्। मैले पनि लगभग, अब यो चाहिँ बेग्लै छ, अक्षर मार्गमा आउँदैन, तर 77वटा चाहिँ नि कविता आएछन्, ती छन्दमा छन् र ती एक कोरोनाको उसबाट आएको। अनि अब तपाईँले कोरोनामा के गरिस् भनेको हुनाले मैले अर्को पनि भन्नुपर्छ। मैले यो नेपाली पर्यायवाची शब्दकोशको 5 वर्ष भएको थियो, त्यसलाई चाहिँ उ गरेको। अब त्यो अन्तिम उसमा छ र त्यो काठमाडौँ स्कुल अफ लले त्यो प्रकाशनमा ल्याउँदैछ, छिटै ल्याउँछ त्यसले। अब फाइनल उसमा गइसकेको छ। र मेरो लागि कोरोनाले अब बाहिर हिँड्ने मान्छे म हिँड्न बाहिर जान नपरे पनि यहाँ बसेर मैले टाइम चाहिँ सदुपयोग गरेँ। मेरा लागि चाहिँ नै कोरोना यसलाई फापेको भन्दिनँ म, यसले मलाई दुःख दिन खोजेको थियो, तर यसलाई चाहिँ मैले आफ्नै किसिमले सदुपयोग गरेको हुनाले म ठिकै छु अहिलेसम्म। अब यो कोरोनाको दृष्टिकोण, अब यो कोरोना जान सक्छ, यसको चाहिँ नि हामी एक किसिमले सचेत हुनै पर्ने हुन्छ। अर्को किसिमले चाहिँ नि सचेत हुँदै पनि हाम्रो कमजोरी पनि छ हामीमा। त्यसले गर्दा यो ठाउँमा अब यसले आक्रमण गरेको छ, लगेको पनि छ। हामी सतर्क नै हुनुपर्छ। कहिले यो सामने हुन्छ थाहा छैन। मैले एउटा अब त्यो सिल्भियाको कि कसको चाहिँ नि प्रेडिक्सन हेरेको थिएँ। यो 2020मा चाहिँ नि एउटा यस्तो रोग आउँछ, यसले मार्छ भन्ने, अनि 30मा यो गएर समाप्त हुन्छ भन्ने आशा। अब कोरोनाको बारेमा मेरो चाहिँ यति हो। अब साहित्यको कुरा गर्दा फेरि अब तपाईँलाई मैले भन्नुपर्छ, म बाँसको कलमले लेखेर आएको। हाडे उन्यु तपाईँलाई थाहा छ कि छैन? हाडे उन्युको पनि कलम हुन्थ्यो, अनि त्यसले लेखेर आएको। अहिले त अब यो टेक्नोलोजीमा आउँदा फेरि अलिअलि कम्प्युटर गर्छु, अलिअलि यो
चाहिँ सिक्नुपर्छ केटाकेटीसँग मोबाइल चाहिँ। र लेख्दैछु बस्दैछु र अब पुस्तान्तरणको चाहिँ कुरा छ, किनभने अहिले जेनेरेसन ग्याप छ। अहिले हामी 3 पुस्ता त सहज बसिराखेका छौँ, 4 पुस्ता पनि छ। हाम्रो व्यवहारै चाहिँ नै एक प्रकारले सम्झौतामा चलेको छ। मलाई लागेको मेरो परिवारलाई हेर्दा अन्यत्र पनि धेरै ठाउँमा त्यस्तै छ। हामी ओपनली हामीले भन्यौँ भने र साहित्यमा पनि अब यो छ। हामीले सायद यङ जेनेरेसनलाई बुझ्न नसकेको हुन सक्छ। यङले पनि अब परम्परालाई कति कुराहरू त्यो छोड्नुपर्ने कुराहरू होला, उनीहरूले पनि छोड्नुपर्ने अवस्था होला र नयाँ ट्रेन्ड ल्याइराखेका होलान्। तर अब नेपालमा मलाई लाग्छ पश्चिमी साहित्यमा पोस्ट कोलोनियलिजम के अरे पोस्ट मोडर्निजम आइसकेपछि हामीहरूकोमा त्यति धेरै मैले देख्दिनँ, तैपनि बिस्तार बिस्तार यसको प्रभाव छ। हामीले गद्य र गद्य कवितामा प्रोज पोइम्सहरूमा हामी देख्छौँ। खास गरेर केही उपन्यासहरू पनि छन् पोस्ट मोडर्निजमको उसमा। म त्यति धेरै पढ्न त पाएको छैन, मेरो आँखाले पनि अलि त्यति धेरै साथ दिएको छैन। र यो सामञ्जस्य हाम्रो बिचमा पुस्ताको बिचमा सामञ्जस्य नभए पनि साहित्य चाहिने विविध विधामा अगाडि बढिराखेकै छ। र अहिले खास गरेर हामीसँग यो मेकानिजमको मेकानिजम उपलब्धि भएको हुनाले यसबाट चाहिँ अलि फस्टाएको छ। छिटो छिटो लेखेर छिटो छिटो प्रकाशनमा आउने यो चाहिँ राम्रो कुरा छ। पाठकहरूले राम्रोसँग पढ्न पाएका छन्, यी कुराहरू चाहिँ छ। तर अब हाम्रो बिचमा सामञ्जस्य भएन भनेर हामी विश्राम गर्न चाहिँ हुँदैन। अब हाम्रो कलमलाई हामीले अगाडि बढाइराख्नुपर्छ, हाम्रो चिन्तनलाई अगाडि बढाइराख्नुपर्छ। ठिक छ सर, म फेरि पनि हजुरसित जोडिनेछु। अब हाम्रो आजका मेरो एउटा कुरा राख्न पाउँछु? हैन, म फेरि जोडिन्छु सर, हजुरलाई म फेरि प्रश्न राख्छु। हुन्छ। आज हामीसँग हुनुहुन्छ अनुज स्रष्टाको रूपमा एउटा स्थापित नाम डाक्टर कविता लामा। उहाँ नेपाली विभाग सिक्किम विश्वविद्यालयबाट प्राध्यापन पेसामा संलग्न हुनुहुन्छ। उहाँले बनारस हिन्दू विश्वविद्यालयबाट विद्यावारिधि गर्नुभएको हो। भानुभक्त आचार्य काव्य कृतिको भाषिक अध्ययनमा उहाँको विधा चाहिँ कविता र समालोचना हुन्। उहाँका प्रकाशित पुस्तकहरू भानुभक्त काव्य कृतिको भाषिक अध्ययन, दिदृक्षा, अनुशीलन, भारतीय नेपाली बाल साहित्यमा नारी स्रष्टा, उच्च माध्यमिक नेपाली व्याकरण र रचना। उहाँका थुप्रै सम्पादित पुस्तकहरू पनि छन्। उहाँ दर्जनौं पुरस्कार र सम्मानबाट सम्मानित पनि भइसक्नु भएको छ। म उहाँको साहित्यिक यात्रा अझै सृजनशील बनोस् भन्ने उहाँलाई असहज र शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँलाई कार्यक्रममा स्वागत छ। कविता म्याम नमस्कार, स्वागत छ कार्यक्रममा। हामीलाई अब त्यति टाढाबाट यो प्रविधिसँग जोडिएर हामीलाई साथ दिनुभयो, हाम्रो निम्तालाई स्वीकार गरिदिनु भयो। यहाँप्रति म आभार व्यक्त गर्न चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु। म यहाँलाई पनि अहिले हामी सबैतिर कोरोना कहर, यो कोरोनाको बन्दाबन्दीमा छौँ। उहाँ पनि लकडाउनकै अवस्थामा हुनुहुन्छ होला। यो लकडाउनको समय यहाँले कसरी सदुपयोग गर्नुभयो, अथवा यहाँलाई लागेको आफ्नो यो अनुभूतिहरू यो कोरोना कहरबाट भनौँ न, हामीलाई चाहिँ एउटा मानसिक रूपमा पनि धेरै नै हामीलाई चाहिँ एउटा पीडा, एउटा ट्रमा दिएको छ। यहाँले चाहिँ यो समयलाई कसरी हेर्नुभयो र अब के साहित्य नयाँ तरिकाबाट अगाडि जान्छ कि यही अब 2-4 दिन चाहिँ कुनै अब कविता आउँछ, कोरोना सम्बन्धी कुनै आलेखहरू आउँछ, कुनै उपन्यासहरू बन्छ, त्यसपछि पुरानै धारमा साहित्य जान्छ भन्ने लाग्छ हजुरलाई? कस्तो लाग्छ, हजुरको विचार राखिदिनुहोस् न। हुन्छ, प्रश्नको लागि धेरै धेरै धन्यवाद। सम्पूर्णमा सबैभन्दा पहिला म आफ्नो अभिवादन टक्राउन चाहन्छु। अनि यो अवधारणा अत्यन्तै मन पर्यो मलाई, अग्रज अनुज समागम, र यो अवधारणाको निम्ति पनि तपाईहरुलाई धेरै धेरै धन्यवाद।
यो जुन प्रश्न गर्नुभयो कोरोना काल मेरो निम्ति कति उपयोगी भयो या यसको प्रभाव मेरो लेखनमा के कति पर्यो, मैले कसरी यो समयलाई उपयोग गरेँ। 23 मार्चदेखि भारतमा लकडाउनको घोषणा भयो। सुरुमा 21 दिने यो लकडाउनको घोषणाले त मलाई लागेको थियो यो 21 दिन त हामी सामान्य रूपमा बिताउन सक्छौँ होला भनेर। तर फेरि दोस्रो चरणको लकडाउन हुँदा त हामी निकै आत्तिनु पर्ने स्थितिमा म पुगेको थिएँ लगभग। तर सबैभन्दा एउटा राम्रो कुरा चाहिँ मेरो निम्ति के भयो भने कि म चाहिँ विद्यार्थी साहित्यको पढेँ। साहित्यको विद्यार्थी भएको कारणले गर्दा मैले आफूलाई किताबहरू पढ्नमा व्यस्त राखेँ, सिर्जना गर्नमा व्यस्त राखेँ। अनि यो समय चाहिँ मैले धेरै नयाँ कुराहरू सिक्ने एउटा समयको रूपमा पाएँ। यस कारणले गर्दा अब यसले विश्वमा त एउटा अत्यन्तै नराम्रो समय ल्याएको छ, एउटा आतंकको परिवेश हामी माझ सृष्टि गरेको छ। हामीले एकाअर्कालाई सहजै विश्वास गरिहाल्नुपर्ने स्थिति छैन। पोजिटिभ केस हुनसक्छ भन्ने हामी आशंकाको दृष्टिले साथीभाइलाई हेर्छौँ, सामाजिक दूरीमा बस्दै आएका छौँ। यद्यपि साहित्यले हामीलाई त्यो नकारात्मकतादेखि निकालेर सकारात्मकताको परिवेशभित्र हालेको मैले पाएँ। यस कारणले गर्दा मैले यो समयमा आफू कतिको धैर्यशील बन्न सक्छु त्यो कुरो पनि पाउन सके। यो समयलाई बिताउनुको निम्ति लगभग मैले कविता लेख्न छोडिसकेकी थिएँ, तर कविता लेख्ने एउटा मौका पाएँ। मैले कतिवटा किताबहरू उपन्यासहरू दोहोऱ्याएर पढ्ने मौका पाएँ। यस कारणले गर्दा सामाजिक सञ्जालहरूमा म साहित्यिक विमर्शहरूमा व्यस्त रहेँ। मैले धेरै राम्रा राम्रा वार्ताकारहरूलाई सुन्न पाएँ, सिक्न पाएँ। यस कारणले गर्दा यो कोभिड-19 को महामारीले एक प्रकारले हाम्रो साहित्यलाई समग्रमा भन्दा साहित्यलाई नै अलिकति विकास हुनमा, यसले अगाडि बढ्नमा निकै होस्टेमा हैसियत थपेको जस्तो मलाई लागिरहेको छ। कोरोना कालको जुन प्रभाव छ यो प्रभाव अहिले घडी नेपाली साहित्यको लेखनमा आइसकेको छ। हामीले यता भारतबाट बिन्द्या सुब्बाज्यूले भेन्टिलेटर जस्ता कथाहरू लेखिसक्नु भएको छ। हिजो अस्ति पवित्र लामाको कथा पनि आयो, जो फ्रन्ट लाइनमा बसेर यो समयसित जुझिरहेको छ। त्यो समयलाई लिएर कथाहरू लेख्न थालिसकेको छ। कविता त झन् सुरु लकडाउनको पहिलो चरणदेखि नै कविताहरू हाम्रा कविहरूले लेख्न थालिसकेका छन् र अब हाम्रो जीवनमा आएको परिवर्तनलाई टिपेर अब साहित्य लेखिन सुरु भइसकेको छ भारतमा। र मलाई लाग्छ यो लेखनको थालनी नेपालमा पनि भइसकेको छ। हामीले धेरै साहित्यिक विमर्शहरूबाट पनि यो कुरो थाहा पाउँदैछौँ, जो अहिले घरि फेसबुकमा अनेकौं यस्ता साहित्यिक कार्यक्रमहरू लाइभ सञ्चालित भइरहेको छ। त्यहाँबाट पनि हामीले धेरै कुराहरू थाहा पाउन सकिरहेका छौँ। यस कारणले गर्दा कमसे कम अहिले यो हामी नयाँ प्राविधिकसँग जोडिएको कारणले गर्दा सायद हामीले यो एउटा विकराल स्थितिलाई पनि झेल्न सक्यौं, यसलाई हामीले सृजनशील बनाउन सक्यौं, हामीले यसलाई सृजनात्मक बनाउन सक्यौं भन्ने लाग्छ। यस कारणले गर्दा म आफूलाई साहित्यको विद्यार्थी भएको नातामा चाहिँ म त्यहाँ गएर चाहिँ आफूलाई गर्व अनुभव नै गर्दैछु र त्यसलाई मैले राम्रो प्रकारले उपयोग गरे भनेर म हजुरहरूलाई जानकारी गराउन चाहन्छु। धेरै धेरै धन्यवाद कविता लामा म्याम। पक्कै पनि यहाँको मैले धेरै ठाउँमा सुनेको छु, प्रेजेन्टेसनहरू पनि एकदमै उत्कृष्ट हुन्छ। सानोभन्दा सानो कुराहरूलाई यहाँले चाहिँ अब साहित्यको माध्यमबाट बाहिर ल्याउनुहुन्छ। सानो सानो इस्युजहरूलाई पनि यहाँले टपक्क टिपेर यो त मेरै समस्या पो त यहाँले भनिदिनु भयो भने जस्तो गर्नुहुन्छ। पक्कै पनि यहाँको यो समय सृजनशील रह्यो भन्ने नै हामीलाई पनि लागेको हो। म्यामको कुरा सुनेर एकदम खुसी लाग्यो। म अब फेरि एकचोटि सीताराम सरसँग जान्छु। उहाँ अङ्ग्रेजी साहित्यको प्राध्यापक हुनुहुन्छ। त्यसैले म अलिकति थोरै पाश्चात्य साहित्यको पनि कुरा गर्न चाहन्छु यहाँनिर। के भन्दाखेरि यो हाम्रो साहित्यमा
पीडालाई यति धेरै सेलिब्रेट गरिन्छ, पीडाको बारेमा यति धेरै लेखिन्छ, हुनु पनि हामी अहिले पनि पीडाकै ट्रमामा छौँ, पीडाकै अवस्थामा छौँ। जस्तो सोफोक्लिसको इडिपस रेक्सदेखि लिएर अनि त्यसपछि विलियम शेक्सपियरको चाहिँ तपाईँको ट्रेजिक ड्रामाहरूदेखि लिएर त्यसपछि आएर चाहिँ हाम्रो यो होमरले लेखेको, त्योभन्दा अगाडि नै होमरले लेखेको ओडिसी, युलिसिसहरू जस्तो कुरामा चाहिँ यति धेरै पीडाका कुराहरू छन्। सायद त्यो पीडा नहुँदो हो त त्यतिखेरको लिट्रेचरको के माने रहन्थ्यो होला र त्यति नभएर हाम्रो पूर्वीय दर्शनमा पनि कुरा गर्दाखेरि अब हामीले महाभारतदेखि नै रामायणदेखि नै सुरु गर्छौँ, पीडाका कुराहरू आउँछन् त्यहाँनेरि। हुँदाहुँदै अहिले हामीले देवकोटाको कालसम्म आउँदाखेरि पनि मुना मदनमा त्यही एउटा पीडा देखिन्छ। हुँदा अहिले पनि हामी यो पीडाको फेजमा छौँ कि पीडाबाट नयाँ कुराको आविष्कार हुन्छ र पीडालाई यति धेरै सेलिब्रेट गरिन्छ। र मैले कतिपय फेसबुकमा अथवा साथीभाइहरूको सुनेको छु कमेन्टहरू, तपाईँको उपन्यास पढेर म 3 चोटि रोएँ, कस्तो राम्रो उपन्यास लेख्नु भएको, धेरै धेरै बधाई छ। साँच्चै के रुवाउने कुराहरू नै अब हामीले सृजना गर्नुपर्ने हो। रुने कुरा अथवा पीडामा चाहिँ एउटा भनौँ न नयाँ आविष्कार हुन्छ, पीडाले नयाँ कुराहरू जन्माउँछ भन्ने कुरा त सिद्ध कुरा हो। तर पनि यस्ता पीडाका कुराहरू किन धेरै भन्दा धेरै साहित्यमा आउँछ? सरको विचार राखिदिनुहोस् न। अब धन्यवाद धेरै तपाईलाई। अब यो पीडालाई हामीले कसरी हेर्छौँ, पहिलो त त्यो कुरा हुन्छ। पीडाको चाहिँ नि हामी परिभाषातिर जाने हो भने त्यसका धेरै कुराहरू छन् र पीडा मलाई लाग्छ मेरो विचारमा यी दुईटा कारणले हुन्छ। एउटा इन्टर्नल र अर्को एक्सटर्नल कारणले हुन्छ। इन्टर्नलमा हामीले आफूलाई कसरी लिन्छौँ, हाम्रो इच्छा र आकांक्षाको बाट आउन सक्छ। यदि त्यो इच्छा तृप्ति भएन भने त्यसपछि आउने पीडाहरू त्यहाँ हुन्छन्, जुन साहित्यमा कहिले कहिले कल्पनाको रूपमा ती प्रस्तुत गरिएका हुन्छन्। र कुनै कुनै एक्सटर्नल पनि हुन्छ, जस्तो चाहिँ इडिपसको कुरा गर्नुभयो, त्यहाँ इन्टर्नल र एक्सटर्नल दुईटै छ। त्यहाँ त्यसलाई चाहिने बाउलाई मार्नु सायद त्यो चाहिने कता एक्सटर्नल भन्छौँ हामी होला, तर बाउ मारिसकेपछि आमालाई चाहिने बिहे गरेर त्यसपछि निस्किनु त्यो इन्टर्नल कुरा हुन सक्छ। त अब यस्ता कुराहरू हेर्दाखेरि मलाई लाग्छ यो ह्युमन वर्ल्डमा, त्यसमा पनि हामी मानिसमा, हामीसँग चेतना भएकोले हामीले अनुभव गर्छौँ यो पीडा। यो पीडा चाहिँ अरू जनावर प्राणीहरूमा पनि हुन्छ, तर उनीहरूले त्यसलाई चाहिँ भन्न सक्दैनन्। र पीडालाई हामीले कसरी लिन्छौँ यो दुईटा हुन्छ। एउटा आत्मसँगको पीडा, अर्को भौतिक हुन्छ, जुन चाहिने गरिब दरिद्रहरू खान नपाएर अर्काले थिचोमिचो गरेर आउने पीडा हुन्छ। त्यसकारणले यो पीडा मलाई लाग्छ यो कविहरूले यसलाई लिन्छन् सहज, र उनीहरूले त्यो पीडालाई पान गर्छन्। पीडा पान गरेर अनि त्यसलाई चाहिँ नि उनीहरूले कसरी त्यसलाई प्रस्तुत गर्नेमा जान्छन्। हामीले शेक्सपियरकै हेऱ्यौँ भने पनि उनले चाहिँ नि पहिले त्यसलाई अनुभूत गरेर त्यसपछि समाजलाई दिइदिन्छन्। ती कुराहरू छन् र मलाई लाग्छ यो ह्युमन वर्ल्ड सुनिएको छ? सुनिएको छ हजुर। त्यसकारणले अब यो संसारमा मलाई लाग्छ पीडा र त्यसको साथसाथै खुसी पनि सँगै जान सक्छ। म उसको एन्टन चेखवको द ग्रिफ हेरेको छु मैले, त्यो पढाउँदा पनि त्यहाँ पनि कस्तो पीडा छ। त्यो एउटा जसले आर्जन गरेर खान्छ घोडाको उसबाट भने यस्ता कुराहरू मलाई लाग्छ संसारमा। मलाई यो राम राज्यको उसमा थियो कि थिएन पीडा, त्यहाँ पनि देखिन्छ। त्यसकारणले साहित्यमा पीडाबाट नयाँ सृजना हुन्छ नै, तर त्यो पीडालाई चाहिँ पहिले आत्मसात गरेर स्रष्टाले त्यसलाई कसरी व्यक्त गर्ने भन्ने कुरा त्यहाँ निस्किन्छ। रामायण होस् अथवा चाहिँ महाभारत होस्, यी सबै कुरा त्यसरी जान्छ भन्ने मलाई लाग्छ।
म यति नै भनौँ यसको बारेमा। धन्यवाद सर। म कविता म्याम प्रति आउँछु। अब यहाँको चाहिँ साहित्यमा रुचि कहिलेदेखि भयो म्याम, र अनि यहाँलाई चाहिँ सानैदेखि साहित्यमा रुचि थियो कि पछि चाहिँ अब हुन्छ नि कलेजमा पढ्न थालेपछि, स्कुलमा पढ्न थालेपछि साथीभाइ अनि अग्रजहरूको सङ्गतले अथवा प्रोत्साहनले यहाँ साहित्यमा प्रवेश गर्नुभयो? यहाँको आफ्नो अनुभव बताइदिनुहोस् न। मेरो साहित्यिक यात्रा चाहिँ संयोगवश सुरु भएको हो। म साइन्स लिएर पढ्दै गरेको विद्यार्थी हो। 12 क्लाससम्म मैले विज्ञान लिएर पढेँ, तर भौतिक विज्ञानमा म फेल भएँ। भौतिक विज्ञानमा फेल भएपछि मैले 12 क्लास फेरि नदोहोऱ्याउने भएँ। मलाई लाज भयो। म जीवनमा फेल भएको थिइनँ कहिले पनि, तर त्यस्तो म एकदम एभरेज स्टुडेन्ट हो। स्कुलमा पनि म कहिले पनि फर्स्ट सेकेन्ड भइनँ, तर कहिले पनि फेल भइनँ। एकैचोटि ठुली भएर 12 क्लास पुगेर फिजिक्समा फेल हुँदा त मलाई कति लाज भयो। त्यहाँदेखि मैले सोचेँ अब म कहिले पनि पढ्दिनँ, अब दोहोऱ्याउने त कुरै आउँदैन भनेर। तर एकजना सर हुनुहुन्थ्यो देवानन्द देवसास सर, उहाँले मलाई सम्झाएर फेरि आर्ट्स पढ्नु भन्नुभयो। अन्त म सानो सानो भाइ बहिनीहरूसँग फेरि 11 आर्ट्समा भर्ती भएर पढेँ। त्यसरी मेरो स्ट्रिम चेन्ज भयो। अनि मैले पढाइलाई त्यति गम्भीरतापूर्वक कहिले पनि लिएको थिइनँ। अब साहित्यमा त मेरो केही पनि थिएन, कुनै प्रकारको रुचि थिएन। त्यस कारणले गर्दा लक्किली अब राम्रो प्रकारले हो मैले 12 क्लासमा चाहिँ नेपालीमा राम्रो मार्क्स ल्याएछु। नेपालीमा म राम्रै थिएँ, किनभने म नेपाली मिडियममा पढेकी विद्यार्थी हुँ। मैले अङ्ग्रेजी माध्यममा पढ्न पाइनँ, नेपाली माध्यममा पढेकोले नेपाली चाहिँ मेरो राम्रो रहेछ। 12 क्लासमा मेरो हाइएस्ट मार्क्स आएर मैले अनर्स लिनु पाएँ र खरसाङ कलेजमा डाक्टर जसयोन्जन सरले चाहिँ नेपाली अनर्स लिएर पढ्नु कविता भन्नुभयो। उहाँको सुझाव अनुरूप नेपाली अनर्स लिएँ। त्यसरी आएँ म नेपाली अनर्समा। तर पनि मैले कहिले कविताहरू लेखिनँ। मेरो एउटा पठन पाठन आफ्नो डिग्री पाउनुसँग मात्रै मलाई मतलब थियो। पछि एमए जब म नर्थ बेङ्गल युनिभर्सिटी एमए पढ्नु झरेँ तल सिलिगुडी, त्यहाँ जाँदा चाहिँ सबैजनाले कविता लेख्नु एउटा यहाँको पत्रिकामा छापिदिन्छु भन्यो। बङ्गलामा कञ्चनजङ्घा भन्ने नर्थ बेङ्गल युनिभर्सिटीको एउटा पत्रिका छापिन्छ र त्यहाँ कञ्चनजङ्घामा मैले सबैभन्दा पहिला एउटा कविता लेखेँ, केही कुराहरू कथा बन्छन् भन्ने शीर्षकमा। लेख्नु चाहिँ के लेखेँ मलाई थाहा छैन, तर अब त्यसको मैले एकदमै राम्रो फिडब्याक पाएँ। साथीभाइहरूले राम्रो लेखिस् भन्नुभयो है, सरहरू खुसी हुनुभयो। लेख्दा हुँदो रहेछ भनेर चाहिँ मेरो कविताबाट मेरो साहित्यिक यात्रा सुरु भएको हो। तर अब म त्यति राम्रो कविता चाहिँ लेख्दिनँ सुमनज्यू। यो मैले एउटा स्वीकार गरेको मेरो ठुलो एउटा कमी कमजोरी हो। मेरो कवितामा त्यस्तो सौन्दर्य पनि हुँदैन, किनभने मैले भने नि मेरो ब्याकग्राउन्डमा साहित्य कहिले पनि थिएन। 12 वर्षको हुँदा लेखेको, 6 क्लास पढ्दा लेखेको भन्ने मेरोमा अनुभव नै छैन। मैले कहिले पनि किताब पनि पढिनँ। मेरो घरमा किताबहरू कहिले पनि थिएन। म जहिले पनि मेरो बाल्यकालको कुराहरू गर्दा मैले एउटा क्लास पढेर अर्को क्लास जाँदा हामीले त त्यो किताबहरू बेच्नु पर्थ्यो अर्को जुनियरलाई। अनि 6 क्लासको किताब बेचेर चाहिँ 7 क्लासको किताब किन्नु पर्थ्यो नि त सेकेन्ड ह्यान्डको। त्यसरी पढेको, अब हामीले त्यसरी पढेको, मैले दुःख गरेर पढेको। त्यसो गर्दा आफ्नो पाठ्यक्रमकै किताबहरू पनि मैले राख्नु पाइनँ र ममा त्यस्तो साहित्यको किताबहरू पढेको भन्ने अनुभवमा चाहिँ गुलशन नन्दको हिन्दी उपन्यासहरू पढेँ। अनि प्रकाश कोविदका अर्को जन्म, देउताहरू भन्ने पढेँ। त्यो पनि प्रेमका कथा उपन्यास भएको कारणले गर्दा त्यो वैशालु उमेरले नै मलाई त्यो प्रेमको उपन्यासहरू पढ्न लगायो, तर त्यो साहित्यिक रुचि भएर होइन। र यसरी थालिएर मेरो एउटा संयोगले मलाई साहित्यमा प्रवेश गरायो। तर अब मैले यति धेरै माया र मैले यति धेरै प्रेरणाहरू पाएँ र लगभग म साहित्यमा एकजना समर्पित विद्यार्थीको रूपमा मैले आफूलाई ढाल्दै गएँ, त्यो रूपमा मैले हाल्दै गएँ। र यसरी मेरो आजसम्मको यात्रामा चाहिँ म्युट भयो हजुरको, म्युट भयो, सुनिएन म्याम, हजुरको म्युट भयो, अलिकति सुन्नु पाइएन, पछिल्लो कुरा सुन्न पाइएन म्याम। ए हजुर,
अनि त्यसरी मैले अब पछि आएर मात्रै एमएमा आएर मात्रै मैले कविताहरू लेखेर मेरो साहित्यिक यात्रा सुरु भएको हो। यस कारणले गर्दा अहिलेसम्म पनि मेरो त्यो सिक्ने प्रक्रिया चाहिँ जारी छ, निरन्तर रूपमा अघि बढिरहेको छ र म आफूलाई अहिलेसम्म पनि केवल साहित्यको विद्यार्थी भनेर आफूलाई सम्बोधन गर्न मन लाग्छ र म गराउँदै आइरहेकी छु। धन्यवाद म्याम। यहाँको कुरा सुन्दा के लाग्यो भने हरेक मान्छेमा प्रतिभा हुन्छ, त्यो प्रतिभालाई चाहिँ उजागर गरिदिने कोही न कोही एउटा पछाडि एउटा फोर्स हुनुपर्छ, ताकि त्यो मान्छेले चाहिँ जीवनमा एउटा परिवर्तन गरेर उसको लागि चाहिँ त्यो टर्निङ पोइन्ट हुन सक्छ भन्ने कुरा चाहिँ एउटा बताउनु भएको छ। यो पक्कै पनि सबै हाम्रा अग्रज जस्तो हामी जस्तै व्यक्तिहरूले आफूभन्दा जुनियरहरूलाई चाहिँ एउटा प्रेरणा दिन सक्छौँ, तिमीहरू यो गर्न सक्छौ है भनेर उनीहरूमा भएको प्रतिभालाई उजागर गरिदिन सक्ने रहेछौ भन्ने कुरा पनि जानकारी गराउनु भयो म्याम। धेरै धेरै धन्यवाद। अब म सीताराम सरतर्फ आएँ। सरलाई मेरो के प्रश्न छ भन्दाखेरि जस्तो अब हामीले अघि पीडाका कुरा गऱ्यौँ, अब प्रेमका कुरा गरौँ। अब 19th सेन्चुरीमा आइसक्दाखेरि के भयो भन्दाखेरि प्रेम अथवा सौन्दर्यको यति धेरै भनौँ न कविता कथा सृजनाहरू आए। अब साहित्यमा प्रेमलाई यति धेरै मन पराइन्छ, यति धेरै त्यसको चाहिँ सेलिब्रेसन गरिन्छ। साहित्यमा हेर्नुपर्छ हजुरको प्रेमका कुराहरू जस्तो खालको प्रेमलाई पनि स्वीकारिएको हुन्छ, तर त्यही प्रेम हामीले वास्तविक जीवनमा गर्न थालेपछि त्यहाँ लभ लजहरू ब्रेक भयो भनेर के गरिन्छ त भन्दाखेरि त्यो प्रेमहरूलाई त्यति नै मात्रामा घृणा गरिन्छ। किन यस्तो हुन्छ सर? अलिकति 19औं शताब्दीको बेसमा बसेर हजुरले भन्नुभए पनि हुन्छ आफ्ना कुराहरू। अब यो धन्यवाद। अब यसलाई प्रेमलाई हामीले हेर्दा फेरि दुई किसिमले हेर्ने होला। यो चाहिने एउटा मान्छेले धेरै उसमा चाहिँ भौतिक रूपमा पनि लिन्छन्, तर त्यो भन्दा अर्को रूप चाहिने ट्रुथसँग लिनुपर्छ प्रेमलाई जस्तो लाग्छ। ट्रुथसँगको प्रेम भनेको त्यो चाहिने पवित्र हुन्छ। पवित्र प्रेमको चाहिने त्यो लास्टिङ हुन्छ त्यो। अब प्रेमकै कुरा गर्दा फेरि हामीले अङ्ग्रेजी साहित्यमा खास गरेर 19th सेन्चुरीमा रोमान्टिक धारामा हामी जान सक्छौँ, जसमा रोमान्टिक उसमा चाहिने रबर्ट बर्न्स ब्लेकबाट सुरु भएर रोमान्टिक ग्रुपमा दुईटा ग्रुप थिए, जसमा वर्ड्सवर्थ शेली त्यसपछि किट्स यतातिर आएको छ। हाम्रो नेपालीमा पनि प्रेमको कविता भन्दा गीतहरू धेरै छन् है। गीत पनि एउटा साहित्यकै रूपमा रहन्छ। कवितामा जब गेयता रहन्छ त्यसलाई चाहिने त्यो कविता पनि गीत बन्यो भने पनि कवितै हो त्यो। त्यसले गर्दा अब यो क्षणिक रूपमा जानी चाहिँ भौतिक हुन्छ, तर सत्यतामा आधारित त्यो जसलाई हामी पवित्र प्रेम भन्छौँ त्यो चाहिने साहित्यमा त्यसले निकै फराकिलो उलिएको हुन्छ। हामी त्यसलाई हेर्दा फेरि अब रामायणलाई लियौँ भने राम र सीताको कुरा पनि हामी गर्न सक्छौँ त्यसमा। अब त्यसपछिका अरू हामीले हेऱ्यौँ भने थुप्रै उदाहरण होला, मलाई तत्कालै नआउला त्यो। मैले पनि लेखेको छु प्रेमका कविताहरू। त्यो चाहिने मलाई लाग्छ अलिकति शृङ्गारिक पक्षको एउटा रूपमा जान सक्छ। हामी कसरी प्रस्तुत गर्छौँ त्यसलाई फुलबाट हामी लिन सक्छौँ हैन। फुललाई माया गर्नु पनि प्रेम हो। त्यसबाट आउने चाहिने सृजना आयो भने त्यो अर्को रूपको जान्छ। तर सामान्य यो चाहिने वयस्कलाई हेर्ने हो भने, उमेर वयसलाई हेर्ने हो भने जुन सामान्य मानिसहरूमा देखिन्छ त्यो प्रेमलाई चाहिने साहित्यमा त्यसले ट्र्याजिक निम्त्याउँछ, ट्र्याजेडी निम्त्याउँछ। त्यस किसिमको चाहिने छन् सृजनाहरू धेरै छन्, तर त्यसैबाट निस्कने अहिले धेरै ट्र्याजेडीको रूपमा दुखान्तको रूपमा आएका हाम्रा काव्यहरू छन्, त्यो धेरै नै छन् त्यस्ता।
तपाईँले पढिसक्नु भएको छ। मलाई लाग्छ तर विषयवस्तुलाई हेर्ने हो भने प्रेम बिना साहित्य त्यति सिर्जिन सकिने। कविले त कमसेकम प्रेम गर्यो नि विषयवस्तुलाई, त्यो पनि प्रेम हो, त्यहाँबाट पनि त्यो सृष्टि हुन्छ। त्यसकारणले यसलाई कसरी हेर्ने भन्दा यसको पनि हामी दायरा हेर्छौँ, त्यो कहाँनिर कुन दायरामा छ त्यो अनुसार चाहिँ हामी जानुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद सर। म कविता म्यामतर्फ आएँ। अब यो डायस्पोरिक साहित्यको अलिकति कुरा गरौँ म्याम, किनभने यहाँ दार्जिलिङमा बसेर नेपाली साहित्यको श्रीवृद्धिको लागि यति धेरै मेहनत गरिराख्नु भएको छ। यो डायस्पोरिक साहित्य कतिपय हाम्रो के अरे साहित्यकारहरूले भन्नुहुन्छ विदेशमा गएर त्यहाँ बसोबास गर्दैमा त्यो त्यहाँ लेखेको साहित्य चाहिँ डायस्पोरिक साहित्य नभएर, जस्तो अब भुटानी शरणार्थीहरू भुटानबाट खेदिएर अन्य देशमा गएर बस्नुभयो, उहाँका पीडाका कुरा, उहाँको देश दुखेको कुरा, उहाँको संस्कृति चाहिँ मिस गरेको कुरा, त्यहाँको भूगोल मिस गरेको कुरा, यी सबै कुराहरू लेखिनु चाहिँ वास्तवमा डायस्पोरिक साहित्य हो भनिन्छ। यहाँको विचारमा चाहिँ वास्तवमा डायस्पोरिक साहित्य भनेको चाहिँ कस्तो साहित्य हो? डायस्पोरा साहित्य भन्नाले चाहिँ सबभन्दा ठुलो कुरो चाहिँ आफ्नो देश छोडेर अर्को देशमा गएको हुनैपर्छ, आफ्नो मातृभूमिलाई छोडेर अर्को देश गएको हुनैपर्छ। जुन देशमा गएपछि त्यो देशको संस्कृति देखेर, त्यो देशको खानपान देखेर, त्यो देशको भौगोलिक परिवेशमा आफ्नो देशको हरेक थोक उसले मिस गर्दै जान्छ। त्यहाँको संस्कृतिसँग आफ्नो संस्कृतिलाई तुलना गरेर हेर्दा एडजस्ट गर्नु नसक्ने स्थितिमा पुग्छ र हरेक पल आफ्नो मातृभूमिलाई ऊ बाँच्न चाहन्छ, जबकि ऊ विदेशमा हुन्छ, अरूको भूमिमा बसेको हुन्छ र उसले त्यो वातावरणै त्यहाँ पाउँदैन। यस कारणले गर्दा आफ्नो माटो, आफ्नो संस्कृति, आफ्नो भाषा, यो सबै कुरोको ठुलो सङ्कट झेल्नु पर्ने स्थितिमा पुग्छ। तब लेखेर आफ्नो मातृभूमिलाई सम्झेर, देश दुखेको कुरा सम्झेर, आफ्नो आमालाई सम्झेर, आफ्नो परिवारलाई सम्झेर, आफ्नो साथीभाइलाई सम्झेर, आफ्नो बाल्यकाल, आफ्नो देशमा रहेको हरेक थोकलाई नै जब सोचेर त्यो देशप्रतिको मोह, आफ्नो देशप्रतिको माया, आफ्नो देशप्रतिको जुन पीडा लेखनमा आउँछ, तब त्यो डायस्पोरा चेतना भएर लेखिएको लेखन हामी मान्छौँ। तर भारतलाई हामीले अब जस्तै भुटानको कुरा गर्नुभयो हजुरले, भुटानिज मेरा भाइहरूसँग म अमेरिकामा एउटा कार्यक्रममा थिएँ ड्यालसमा, यो जुन चाहिँ एसोसिएसन छ ग्लोबल भुटनिज एसोसिएसन जुन चाहिँ छ अर्गनाइजेसन, त्यहाँका डेन्जोङ भाइहरूसँग मैले कुराकानी गर्दा उहाँहरूले भन्यो कि दिदी हामी आफूलाई डायस्पोरा मान्दैनौँ, जबकि उहाँहरूको बसाइ अमेरिकामा भइरहेको छ, अमेरिकाको उहाँहरूले सिटिजनसिप लिइसक्नु भएको छ, तर उहाँहरूले आफ्नो लेखनमा डायस्पोरा हामीलाई भनेको हामीलाई मन पर्दैन भन्नुभयो। उहाँहरूले एउटा हाम्रो एउटा अनौपचारिक कुराकानी गर्दा मैले किन भनेर प्रश्न राख्दा उहाँहरूले भन्नुभयो कि हामी चाहिँ हाम्रो देश छोडेर आएको होइन, हामीलाई हाम्रो देशबाट निकालिएको हो, हामीले स्वइच्छाले छोडेको होइन, हामी नोकरी गर्नु भनेर भुटान छोडेको होइन, हामी पढ्नु भनेर अरू देश गएर हामीले भुटान छोडेको होइन, हामीलाई जबरजस्ती गरेर हाम्रो मातृभूमि छोड्न लगाइएको हो। त्यो देश त हामी सधैँ नै बाँचिरहेको हुन्छौँ, त्यो देश त हामी भित्र सधैँ बाँचिरहेको हुन्छ। हामी कसरी डायस्पोरा हुन्छौँ? हामी त्यो देशबाट त हामीलाई जबरजस्ती निकालिएको हो, हामी निक्लेको होइन, हामी स्वरोजगारको निम्ति आएको होइन, हामी आफ्नो अध्ययनको निम्ति बाहिर आएको होइन भनेर उहाँहरूले राख्नु हुँदा केही पोइन्ट त छ जस्तो मलाई लाग्यो। त्यो एउटा ठाउँमा उहाँहरूको आफ्नो एउटा स्पष्टीकरण उहाँहरूले त्यसरी दिनुभएको थियो, त्यो उहाँहरूको आफ्नो व्याख्या हो।
त्यो उहाँहरूको आफ्नो बुझाइ हो, त्यसलाई हामीले सम्मान गर्नुपर्छ। तर जब अहिले यो अलिकति चर्किएको छ, जस्तै तपाईँले सुरुमा कुरा गर्नुभयो कि अहिले ग्लोबल डायस्पोराले चाहिँ विश्वको जुन ठाउँमा बसेर नेपाली भाषामा जुन साहित्य लेख्यो त्यो चाहिँ डायस्पोरिक लेखन हुन्छ भन्दैछ। त्यसो भने त भारतीय नेपाली साहित्य पनि डायस्पोरिक राइटिङमा आयो, त्यो त हामी मान्दैनौँ। किनभने हामी त हाम्रो देशभित्रै छौँ, हामी हाम्रो देशबाट कहीँ पनि गएको होइनौँ। हाम्रो नागरिक त हामीसितै छ, हाम्रो भाषा हामीसितै छ, यहाँ हाम्रो संस्कृति हामीसितै छ, हाम्रो समाज, हाम्रो मानिस, हाम्रो परिवार, आमा बाबा, हाम्रो आमाको काख सबै यहीँ छ। त्यसो भए हामीले अरू देशमा गएर भोगेर लेखेको त्यो चाहिँ डायस्पोरा लेखन यदि हुनु हो भने त्यसको अघि चाहिँ हामीले त्यो मिस गरेको, हामीले त्यो हामीभित्र दुखेको देश चाहिँ भारत हुनु पर्यो, भारतको संस्कृति हुनु पर्यो, भारतको नेपाली भाषा हुनु पर्यो हो। त्यस कारणले मात्र त्यो चाहिँ इन्डियन नेपाली डायस्पोरिक राइटिङ हुन सक्छ। तर समग्रमा हामीले जुन प्रकारले अहिले नेपाली डायस्पोरा भनेर बुझ्दैछौँ त्यो प्रकारले होइन। जस्तै म अमेरिका गएर बसेर यदि मैले दार्जिलिङ मिस गरेँ, यदि मैले सिक्किम मिस गरेँ, यदि मैले आसाम मिस गरेँ, मैले मेरो घर परिवार सम्झेँ भने अमेरिका बसेर लेखिएको त्यो हुन्छ इन्डियन नेपाली डायस्पोरिक राइटिङ। नत्र भने हामीलाई चाहिँ जबरजस्ती नेपाली डायस्पोरा भनेर त्यो ठुलो व्याख्याभित्र हाल्न चाहिँ मिल्दैन भन्ने मेरो विचार छ। पक्कै पनि म्याम, धेरै राम्रो यहाँले प्रश्न पारिदिनु भयो वास्तवमा डायस्पोरिक साहित्यको बारेमा। अलिकति फेरि म्यामलाई नै एउटा प्रश्न जोड्न चाहन्छु म। यो महिला साहित्यकारहरूलाई चाहिँ यो साहित्यको आकाशमा बाहिर निस्किन कतिको साह्रो, अप्ठ्यारो, गाह्रो कि सजिलो के छ अलिकति बताइदिनुहोस् न। यो नारीहरूले या महिलाहरूले चाहिँ आफ्नो आफ्नो सामाजिक परिवेश, आफ्नो आफ्नो भौगोलिक परिवेश बाँचेको हुन्छ। नेपालमा नेपाली साहित्यमा जुन प्रकारले नारीवादी स्वर एउटा दह्रो रूपमा प्रयोगमा आएको छ नि, त्यो दह्रो रूपमा प्रयोगमा आएको भारतीय नेपाली साहित्यमा छैन। यो कुरा हामीले बुझ्नुपर्छ। यस कारणले गर्दा भारतको अब महिलाहरूलाई आफ्नो समाजको चुनौतीहरू त सधैँ हामीले ग्रहण गर्नै पर्छ। हेर्नुहोस्, मैले अस्ति पनि भने कि म जुन घरमा बस्छु, म जुन परिवारमा बस्छु, मेरो परिवारमा विभेद छैन। सुमनज्यू, मेरो घर परिवारमा विभेद छैन। हामी दुई बहिनी छोरीहरू हो। मेरो आपाले हामीलाई कहिले पनि छोरा चाहिन्छ भनेर चाहना राख्नु भएन। हामीलाई स्वतन्त्र प्रकारले हामीलाई बाँच्नु सिकाउनु भयो, सपना बाँच्नु सिकाउनु भयो आमा आपा दुवैजनाले है। तर मेरो घरमा मेरो दिदी भेनामा पनि त्यो प्रकारको विभेद छैन। मेरो दिदीको छोराछोरीको छोरी ज्वाइँमा पनि त्यो विभेद छैन। तर त्यो मेरो परिवारको सानो समाजको परिदृश्य हो, नक्सा हो। तर म जब मेरो समाजदेखि जब म हाम्रो समाज ठुलो समाजमा आएँ नि, त्यो समाजमा त नारी त धेरैवटा समस्यासँग जुझिरहेका रहेछन्। त्यो समाज त विभिन्न स्तरहरूमा रहेछन्, लेयर बाई लेयर रहेछन्। नारीहरू बेग्ला बेग्लै परिस्थितिमा बाँचिरहेका रहेछन्। शिक्षित नारीहरू छन् तर बोल्न धक्काउँदैनन्, अर्थात् सचेत छैनन्। शिक्षाले त हाम्रोमा सचेतना ल्याउनु पर्ने हो नि, हामी त डटेर आफ्नो कुरा राख्नु पर्ने हो नि। तर हामीलाई सङ्कोची बनाइरहेको छ, किनभने हाम्रो दिमागमा एउटा कुरा बसेको छ कि मैले बोलिहाल्यो भने कतै मलाई कसैले नराम्रो त सोच्दैन, कसैसँग मेरो सम्बन्ध त बिग्रन्दैन, किन बिग्रिँदा राम्रो सम्बन्धलाई मैले बिगार्नु। यस्तो प्रकारले आफूले सङ्कोच मान्दा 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 मैले चाहेको कुरो कहिले पनि नबोलिकन मेरो जीवनको अन्त भएर जान्छ एक दिन। अनि त्यो वास्तवमा हो म्याम, किनभने हामीले वास्तवमा बोल्नुपर्छ के, बेडरुमको कुरा ब्रोडरुमसम्म ल्याउनु पर्छ ताकि महिलाको समस्या बल्ल बाहिर आउँछ भन्ने कुरा हजुरले सही कुरा गर्नुभयो। अब हाम्रो आज यहाँ सहभागी साथीहरू पनि हुनुहुन्छ। म आजका आदरणीय ऋषभ दाईलाई, म आज हाम्रो सीताराम सरलाई आफ्ना जिज्ञासाहरू राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्छु। नमस्कार सीताराम सर। नमस्कार।
कविता म्याडमलाई एउटा मेरो जिज्ञासा, त्यसपछि चित्राम सरकोमा म आउँछु। यो विगतका दिनमा प्रवास नभन्नु भन्ने पनि छ, प्रवासमा थियो भनेर हामीले बुझेकै कुरा हो। अहिले आएर जब यता भाषिक मान्यता प्राप्त गर्यो नेपाली भाषाले यो अनुसूचीमा, संविधानको अनुसूची, अहिले आएर नेपाली साहित्य विभिन्न सांस्कृतिक विचलन अनि त्यसपछि राजनीतिक विचलन या अनेकन कुराहरूले प्रवासमा लेखिने नेपाली साहित्यहरूको अस्तित्व सङ्कटापन्न के एउटा यहाँले के अनुभव गर्नु भएको छ? सङ्कटको स्थितिमा त अब मूल भूमिका निर्वाह गरेको हुन्छ भाषाले, हगि। र अब हामी प्रथम कुरो त प्रवास भन्ने धेरै अघि चलाइन्थ्यो, जबकि यो डायस्पोरा भन्दा अघि सायद प्रवास चलाइएको जस्तो मलाई लाग्छ। त्यसपछि डायस्पोरा शब्दले यसलाई सम्बोधन गरिन थालिएको हो। तर भारतीय नेपाली भाषा साहित्यको एउटा अलगै एउटा त्यसको व्याख्या छ, परिभाषा छ, त्यसको आफ्नो अस्तित्व छ। तर जहाँसम्म सङ्कट अवस्थाको कुरा गर्नुभयो, हामी नेपाली भाषीहरूको हातमै छ त्यो सङ्कटबाट निकाल्नलाई। हेर्नुहोस्, हामी आफै नेपाली भाषीहरूले हाम्रो नेपाली भाषालाई माया गरेर जबसम्म बोल्दैनौँ, जबसम्म हामी त्यो आफ्नो मातृभाषामा साहित्य लेख्दैनौँ, जबसम्म लेखिएको साहित्यलाई पढ्दैनौँ, लेखिएका साहित्यलाई पढेर त्यसलाई विमर्शमा ल्याउँदैनौँ, तब त हामी अगाडि हाम्रै साहित्यले त्यो सङ्कटको स्थिति भोग्न पर्ने दिन टाढो छैन, त्यो दिन आउँछ। यस कारणले मलाई लाग्छ अहिले आउँदो पुस्ताहरूमा त्यसको नेपाली भाषाको प्रयोग प्रचलन कम हुँदै गइरहेको छ। नेपाली भाषा बोल्दाखेरि चाहिँ लघुतावास हुँदैछ। नेपाली भाषा बोल्दाखेरि चाहिँ अङ्ग्रेजी भाषालाई चाहिँ हामीले एउटा सम्प्रेषणको माध्यम नमानेर हामीले ज्ञान मान्नु थाल्यौँ, अङ्ग्रेजीलाई हामीले नलेज मान्न थाल्यौँ। अङ्ग्रेजी बोल्न साथ कति ज्ञानी है, के राम्रो अङ्ग्रेजी बोलेको है भनेर हामीले त्यसलाई व्याख्या गर्नु थालेपछि त नेपाली भाषा त्यसै पछि पर्ने भयो। यस कारणले म भन्छु नेपाली भाषालाई हामीले बोल्ने अभ्यास चाहिँ घरमा परिवारमा गर्नुपर्छ अनि त्यो प्रयोगलाई हामीले समाजसम्म लानुपर्छ, समाजबाट हामीले त्यसलाई साहित्यमा ल्याउनुपर्छ अनि त्यो प्रयोग प्रचलनमा बढोत्तरी ल्याउने प्रयास हामीमा भएन भने हामीले लेखेको साहित्य भोलिको दिन सङ्कटमा पर्दैन भन्न सकिँदैन। यस कारणले गर्दा हामीले मूल कुरा भाषा साहित्य जे पनि होस् प्रयोग प्रचलन अनि विमर्शमा बाँचेको हुन्छ भन्ने मलाई लाग्छ। धन्यवाद म्याम। सीताराम सरलाई एउटा प्रश्न एउटा जिज्ञासा राखेँ। दाजु, यो समकालीन साहित्य र समकालीनता भनिन्छ, व्याख्या धेरै होला। अहिले वर्तमान नेपाली साहित्यको अवस्थालाई हजुरको पुस्ताले सँगसँगै हामी सहयात्रा पनि गरिराखेका छौँ, एउटा भविष्य नेपाली साहित्यको कस्तो देखिरहनु भएको छ? हामी त खास गरेर अहिले हामी यो आधुनिक कालमै छौँ। हामी यसबाट अगाडि बढ्ने एउटा चाहिने ठेलो दैला ठेलोमा छौँ। हामीले लेखहरू पाउँछौँ, उत्तर आधुनिक भनेर लेखहरू चाहिँ पाउँछौँ। बाहिरको पश्चिमेली साहित्यको बारेमा उत्तर आधुनिक थियो, यो थियो भनेर उता 1965 देखि सुरु भएको कुरा हामी लेख्दै गएका छौँ। तर हाम्रोमा चाहिने अहिले खास गरेर उत्तर आधुनिकतिर भएर निस्किएका चाहिने त्यति धेरै मैले देखेको छैन। एक दुईवटा छ जस्तो चाहिने यो एउटा यो चाहिने युवराज सङ्ग्रौलाले एउटा केमा फुलेको चाहिने गुराँस भनेको छ। अब एक दुईवटा यस्ता निस्किएका छन्। हामीले थुप्रै चाहिँ उत्तर आधुनिकताको बारेमा कुरा गर्छौँ, लेख्छौँ, तर सिर्जना चाहिँ कम छ। अब यो सिर्जना
उत्तर आधुनिकताको बारेमा चाहिँ नयाँ पिँढीले नै त्यसलाई लिएर जानुपर्ने अवस्था चाहिँ छ। यो गद्य पद्य दुईटैमा, कविता होस् उपन्यास होस् अथवा विधामा यो जानुपर्छ। र केही अब अहिले चाहिँ नि देशको परिस्थिति परिवेशले पनि यसलाई दोहोऱ्याइराखेको छ। अहिले चाहिँ अत्यधिक रूपमा साहित्यमा देशको वर्तमान परिस्थितिलाई लिएर गएको हुनाले साहित्यले चाहिँ नि ठिक बाटो समातेको छ कि छैन भन्दा पनि नारा धेरै ठाउँमा छ। ती कुराहरूले चाहिँ अलिकति असर पारे जस्तो लाग्छ। तर जे होस् नयाँ पिँढीले यसलाई चाहिँ लिएर जानुपर्ने हुन्छ। हजुर, धन्यवाद ऋषभ सर, धन्यवाद सीताराम सर। अब म फेरि सहभागीतर्फै जान चाहन्छु। आज साहित्यकार तथा कवि रञ्जना निरौलालाई आज हाम्रो अतिथिज्यूलाई आफ्नो जिज्ञासा राखिदिनु हुनका लागि म अनुरोध गर्छु। सबैलाई फेरि पनि नमस्कार। म कविता दिदीलाई दिदी त अब अहिलेसम्म उनी भइसक्नु भएको छ, धेरै कुरा लेखिसक्नु भएको छ, धेरै कुरा पढिसक्नु भएको छ। नारी लेखनलाई प्रोत्साहन गर्न चाहिँ कुन कुरामा जोड दिनुपर्छ जस्तो लाग्छ दिदी? सबभन्दा ठुलो कुरो नारी लेखनलाई प्रोत्साहन गर्नुको निम्ति अध्ययनको चाहिँ अत्यन्तै आवश्यक छ। अध्ययन बिना लेखन गर्न मिल्दैन। किनभने आजको क्षणमा हामीले साहित्यमा आएका विभिन्न प्रवृत्तिहरू हेर्यौं भने, यसको विकासको गतिलाई हेर्यौं भने अध्ययन बिना लेखन गर्न सम्भव छैन। यसकारणले गर्दा हाम्रा नारी लेखकहरूले केही लेख्न भन्दा अगाडि त्यसको अलिकति रिसर्च गरेर अध्ययन गरेर, अनि हाम्रोमा एउटा कमी के देख्छौं भने हामी आफ्नै साथीभाइका कृतिहरू पनि पढ्दैनौं। हामीलाई थाहा छैन, हामी एकै आँटका दुईजना साथी मिलेर हिँड्छौं, तर त्यो साथीले के लेख्दैछन्, कुन प्रवृत्तिमा लेख्दैछन् त्यो कुरा हामीलाई थाहा छैन। मिल्नु चाहिँ हामी अत्यन्तै आन्द्रा गाँसेर मिल्दैछौं, तर मेरो साथीको लेखनधरि मलाई थाहा हुँदैन। यस कारणले गर्दा हामीले साथीहरूको लेखनलाई हामीले विकास गर्नु हो भने हामीले अलिक इमानदार भएर साथीहरूलाई अलिकति आलोचना पनि गर्यौं। साथीलाई माया गर्नुको साथसाथै साथीलाई अलिकति कहाँ सुधार गर्नुपर्ने हो, कहाँ अध्ययनको कमी हुँदैछ, हामी अलिकति क्रिटिकल हुनुपर्छ। उसको सिर्जना मर्ने गरेर होइन, सिर्जना बढ्ने गरेर बढोस् त्यसले। यसकारणले गर्दा अध्ययन र अभ्यास लेखनको निम्ति नितान्त अहिले घडी चाहिने कुरो। म विशेष गरेर हाम्रा नारी मेरा मित्रहरूलाई म भन्न चाहन्छु कि हामी अध्ययन नगरी केवल कल्पनाको भरमा, केवल अनुभवको भरमा अब गर्न मिल्दैन होला जस्तो मलाई लाग्छ। जति अध्ययन गर्यौं त्यति मेरो लेखन खारिएर निक्लिन्छ, त्यति परिमार्जित रूपमा निस्किन्छ भन्ने मेरो हेक्का छ। मलाई त्यस्तो लाग्छ। थ्यांक यू दिदी। धेरै धेरै धन्यवाद कविता म्याम, त्यसै गरी रञ्जना म्यामलाई पनि। अब म प्रश्नकै तर्फ लाग्दैछु। आज हामीसँग यहाँ हुनुहुन्छ मधु पाठकज्यू, पत्रकार साहित्यकार हुनुहुन्छ। उहाँलाई पनि आफ्ना जिज्ञासाहरू हाम्रा अतिथिज्यूलाई राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्छु। नमस्कार फेरि। नमस्कार सीताराम सर, बिहान कुरा भएको थियो, कविता म्यामसँग दार्जिलिङमा भेटेपछि फेरि यही अगाडि भेटियो। म पहिला कविता म्यामतर्फ जान्छु। तपाईँको विगत सुन्दाखेरि रमाइलो पनि लाग्यो। आज जुन उचाइ छ, तपाईँले जसरी यसलाई माथि लिएर आउनु भएको छ, साहित्यमा विशेष स्थान बनाउनु भएको छ, त्यो सराहनीय छ। दार्जिलिङमा तपाईँको एउटा अलग्गै पहिचान छ, नेपालमा पनि राम्रो परिचय तपाईँको छ। सुरुमा तपाईँले जुन बताउनु भयो तपाईँको स्थिति, जसरी साइन्सको विद्यार्थी, म विज्ञान पढ्दै गरेकी मान्छे, फेल भएका कारणले गर्दाखेरि अर्को एकजना सरका कारणले म यता आर्ट्सतिर लागेँ भन्नुभयो। त्यतिखेर मात्रै होइन, अहिले पनि साहित्यमा लाग्ने, साहित्य चाहिँ अनुत्पादक भनेर मानिन्छ कि त्यो भित्रको बुद्धिलाई खासै त्यति ध्यान दिइँदैन। अझ घर परिवारमा विशेष गरी साहित्यतिर नलागेका व्यक्तिहरू हुनुहुन्छ आफ्नो वरिपरि, या घर परिवारमै भने पनि त्यहाँ अलिकति दुःख पाउने स्थिति हुन्छ। तपाईँ त साइन्सतिर प्रवेश गरिसकेपछि त्यहाँबाट के बनुला भनेर हिँडेको मान्छे होइन, अनि घर परिवारले पनि एउटा आशा गरेको मान्छे, एक्कासी त्यहाँबाट यु टर्न हुँदाखेरि त्यतिखेरको परिस्थिति कस्तो थियो, कसरी स्वीकार गर्ने? मलाई बडो गाह्रो भयो। मैले अघि पनि भने, किनभने अब जे हुन्छ तर राम्रैको लागि हुन्छ भन्ने कुरामा चाहिँ मैले यति साह्रो विश्वास गरेँ कि यो मेरो एउटा असफलताले चाहिँ मेरो जीवनमा ठुलो एउटा परिवर्तन ल्याइदियो।
अब साहित्य पढ्छु भनेर कहिले पनि सोचेको थिइनँ। सँगैका साथीहरू मजाले बिएससी गर्नु दार्जिलिङ गभर्मेन्ट कलेजमा गए। म खरसाङ महाविद्यालयमा बस्दा त कति मलाई मेरो मन दुख्थ्यो अनि आफूलाई सधैँ होचो भएको पाउँथे। मेरो सपना मैले बाँच्नु पाइनँ भन्ने मलाई लाग्थ्यो। तर अब पछि जब म साहित्यमा पसेँ, मैले साहित्यको रसपान गर्दै गरेँ। जब म पुस्तकहरू पढेर मैले धेरै कुरोहरू सिक्न पाएँ अनि साहित्य मलाई यस्तो एउटा ठुलो औषधि लाग्यो। आज पनि म भन्छु कि आज साहित्य मेरो जीवनको एउटा ढुकढुकी भएको छ। मलाई लाग्छ म साहित्य बिना सायद अब म बाँच्न सक्दिनँ भन्दा अब अलिक यो अलिक नाटकीय कुराहरू जस्तो लाग्छ। तर वास्तवमा नै आज साहित्यले मलाई यति सकारात्मक बनाएको छ। साहित्यले मलाई जीवन बुझ्नुलाई नयाँ दृष्टि दियो, ताजा सोच दियो। साहित्यले मलाई सधैँ नराम्रो कुरोलाई पनि राम्रो प्रकारले हेर्नु, असुन्दर कुरोलाई पनि सुन्दर रूपमा स्वीकार्नु अनि कुनै कुरोलाई कठिन नबनाउनु। जीवन सरल छ, सरल जीवन नै सुन्दर छ भन्ने कुरो चाहिँ मलाई साहित्यले सिकायो। त्यसकारणले गर्दा आज पनि म मेरो जीवन जति म सरल बनाउँछु म त्यति इन्जोय गर्दैछु। यसकारणले साहित्य छ र नै म आज यो कोरोनाको स्थितिलाई पनि मैले डटेर त्यसको फेस गर्नु सक्ने, सामना गर्न सक्ने मलाई बनायो भन्ने मलाई लाग्छ। यसकारणले गर्दा सिर्जनाले, अध्ययनले, अभ्यासले, मेरा साथीभाइहरूको सकारात्मक सोचले मलाई प्रत्येक पल्ट लड्दै भए पनि उड्दै हिँड्न सिकायो। छोडिएकोलाई पनि समातेर तानेर हिँड भन्नु सिकायो। सबै कुरो मेरो लागि राम्रै राम्रो हुँदै गयो र म सधैँ मेरो समाजको एउटा सुन्दर रूप लिएर बाँच्न चाहन्छु। त्यही नै मेरो साहित्य र मेरो जीवनको एउटा सहसम्बन्ध स्थापित भएर गयो। यसकारणले गर्दा असफलताले मलाई सफलताको सोपान या जीवनको नजिक लिएर गयो म भन्छु। यसकारणले आज म साहित्यको विद्यार्थी छु र सायद संसारमा सबैभन्दा खुसी पनि छु जस्तो लाग्छ। यही हो प्रश्नका लागि। धन्यवाद म्याम, तपाईको विगतलाई कोट्याउने प्रयास गरेको थिएँ, पुरा गरिदिनु भयो। म एकदमै छोटो प्रश्न सीताराम अधिकारी सरलाई गर्न चाहन्छु। अहिले पछिल्लो समय मात्र होइन, पहिलादेखि नै हामीले के भेटाएका छौँ भने आफूले 1 बराबर गर्ने र मैले 10 बराबर गरेँ भनेर त्यसको प्रचार गर्ने गराउने चलन छ। जहाँसम्म मिडियादेखि लिएर साथीभाइको सङ्गतलाई प्रयोग गरेर त्यो गर्ने चलन छ। तर आफूले धेरै गरेर पनि मैले खासै केही पनि गरिनँ भन्ने र जहिले पनि पर्दा पछाडि मात्रै बस्न रुचाउने बानी चाहिँ कसरी विकास गर्नु छ? सबभन्दा सन्तोष चाहिँ त्यसमा हुन्छ जस्तो मलाई लाग्छ। तपाईँले राम्रो प्रश्न सोध्नु भयो। अब यसमा 2टा कुरा हुन्छ जस्तो लाग्छ। एउटा आफूले जे गरेको छ त्यसमा सन्तोष मानेर त्यसैमा बस्न सकिने, त्यो बढी सन्तुष्ट हुन्छ होला जस्तो लाग्छ। र आफूलाई प्रदर्शन गर्न पाउनु पनि अहिलेको मिडियाको यस्तो उपलब्धि छ। यति बेला साथी भाइ, त्यसपछि सङ्गत आदि आदिको कुरा र त्यसपछि पठन पाठनको कुरा आदिलाई चाहिँ नै अगाडि आउनु पनि राम्रो छ। तर अब यसमा चुप लागेर आफूले जे गरेको छ त्यही गरिराख्यो भने कहिले कहिले त नोक्सान हुन्छ। कसको लागि भने समाजको लागि। खास राम्रा प्रचलित सिर्जनाहरू आएका अलिकति बहुमूल्य सिर्जनाहरूलाई चाहिँ समाजसम्म गयो भने त्यो समाजको निधि हुन्छ। त्यसलाई चाहिँ अगाडि ल्याउनु पर्ने हो, मलाई लाग्छ त्यस्तो गर्न सक्नु पर्ने। तर अब त्यो चाहिँ नि मान्छेको त्यो नेचरमा भर पर्छ, प्रकृतिमा भर पर्छ जस्तो लाग्छ, स्वभावमा भर पर्छ जस्तो लाग्छ। र कति मान्छेहरू आफू काम गरिराखेको हुन्छ, त्यो एक दिन चाहिँ समाजले त्यो पायो भने पायो गर्छ, नभए आफ्नो आत्मसन्तुष्टिको लागि गरिराखेका पनि हुन्छ जस्तो लाग्छ। तर राम्रा कृतिहरू, राम्रा सिर्जनाहरूलाई चाहिँ समाजको अगाडि ल्याउनु पर्ने हुन्छ र अहिलेको पिँढीले चाहिँ त्यो गर्नुपर्छ। अगाडिका कुरालाई हामीले बिर्सिदिएर पनि अबको युग भनेको तपाईँहरूको युग हो। अब तपाईँहरू चाहिँ नै आफूमा भएको प्रतिभालाई अगाडि ल्याउने, समाजलाई त्यो दिने, समाजले त्यसबाट लिएर चाहिँ नै समाजको उन्नयन गर्ने काम चाहिँ गर्नुपर्ने हुन्छ। त्यस कारणले मेरो चाहिँ नि अनुरोध के छ भने तपाईँहरू जस्ता
नव के भन्छन् नयाँ योजना नयाँ उसबाट प्रविधिलाई प्रयोग गरेर नयाँ मोडमा जानु चाहिँ आवश्यक छ र जसले चाहिँ देश र समाजलाई अगाडि बढाओस् भन्ने चाहिँ मलाई लाग्छ। धन्यवाद सीताराम सर, धन्यवाद प्रश्नकर्ता मधु सर। अब यहाँ हाम्रो विनय सरलाई म कार्यक्रममा स्वागत गर्छु र यहाँले सीताराम सरसँग प्रश्न छ भन्नुभएको छ, आफ्नो प्रश्न राखिदिनु हुनका लागि म कृपया यहाँलाई अनुरोध गर्छु। कृपया प्रश्न राखिदिनु होला। यहाँको आवाज सुनिएन। यहाँको प्रश्न पनि यहाँ लेख्नु पनि भएको छ, मैले यो उहाँको आवाज आएन, म यो लेखेको प्रश्न नै पढेर सीताराम सरलाई सोध्न चाहन्छु। डाक्टर गोविन्दराज भट्टराईका सुकरातका पाइला, सुकरातको डायरी, अमर नेउपानेको करोडौं कस्तुरी उत्तर आधुनिक रचना अथवा कृति होइनन् र भनेर अधिकारी सरलाई सोध्नु भएको छ। मैले भने उहाँले चाहिँ नि धन्यवाद प्रश्नको लागि। यो उत्तर आधुनिकताको बारेमा र उत्तर आधुनिकतालाई छोएर लेख्ने हाम्रा 2-3 जना प्राध्यापकहरू मध्ये उहाँ एउटा हो। उहाँले लेख्नु भएको छ त्यो, तर अब त्यो मैले मूल्याङ्कन गर्न सक्दिनँ होला। त्यो उत्तर आधुनिकताको एउटा उदाहरण हो, त्यसलाई म मान्छु। र त्यस्तै उता उत्तर आधुनिकताको बारेमा लेख्ने कृष्ण गौतम हुनुहुन्छ र त्यसलाई मान्छु म, तर अझै पनि त्यसलाई चाहिँ नि अगाडि बढाउनमा नयाँ पिँढीहरू अगाडि आउनुपर्छ। गोविन्द भट्टराईले, प्राध्यापक गोविन्द भट्टराईले लेख्नु भएको निश्चय नै त्यो उत्तर आधुनिकताको एउटा उदाहरण हो, तर हामी त्यतिमै सीमित हुन हुँदैन, त्यसबाट अझ फड्को मारेर अगाडि जानुपर्ने बेला आएको छ र त्यो चाहिँ अझ नयाँ पिँढीले त्यो गर्नुपर्छ जस्तो मलाई लाग्छ। मैले त्यस उत्तर आधुनिकता होइन भनेर त्यसलाई चाहिँ मैले नमानेको होइन, मान्छु। मैले सुरुमा पनि भने केही आएका छन् भनेर चाहिँ मैले भनेको पनि थिएँ। धन्यवाद सर। हाम्रो कार्यक्रमको लगभग अब हामी अन्तिममा छौँ। अब हामीसँग 4-5 मिनट बाँकी छ। अब सरले चाहिँ अब छन्दमा एकदमै राम्रो कलम चलाउनुहुन्छ। सानो टुक्रा, धेरै समय छैन, म किनभने कविता म्यामको पनि एउटा सानो कविता सुन्नेछौँ हामी र कविता यो कार्यक्रमलाई बिट मार्नेछौँ। सानो छन्दको एउटा कविता सुनाइदिनु हुनका लागि म सीताराम सरलाई आग्रह गर्छु। कविता म्यामले पनि एउटा सानो कविता चाहिँ तयार गरेर राखिदिनु होला। धन्यवाद। त्योभन्दा पहिले म कविता हाम्रो प्राध्यापक कविताजीलाई चाहिँ म स्वागत गर्छु र मैले पवन चामलिङको चाहिँ कवितामा एउटा समालोचना गरिदिएको थिएँ, त्यो प्रकाशन पनि भएको छ, अनि उहाँलाई सुनाउनु पर्ने मैले। अनि पवित्र क्रान्तिको बारेमा पनि एउटा कविता लेखिदिएको थिएँ, सिक्किमबाट त्यो प्रकाशन भएको छ, उहाँले हेर्न पाउनु भएको छैन होला। अब म एउटा सानो कविता पढ्छु। अब मेरो स्वर चाहिँ छैन, हाम्रो निरौलाजीले पढ्नु भएको थियो कविता, कता सुनिया छु, राम्रो छन्दको। मैले चाहिँ अब जे आयो मैले त्यही पढ्छु। यहाँ कोरोनाकै बारेमा छ। मुख छादन भनेर राखेको छु। मुख छादन भनेको मास्क, त्यसको विभिन्न लगाउन सकिन्छ र यो चाहिँ अनुष्टुप छन्दमा छ। धुलो धुवा रुगा खोकी जीवाणु अणु दूषक ज्यानै लिएर घुम्दैछन् संसारैभरि घातक। धरती रुँदैछ छायामा आकाश बरबराउँछ, रोगले भय आक्रान्त विश्व नै धर्मराउँछ। रुगाकै निर्दयी रूप कोरोना प्राणघातक फैलियो विश्वव्यापी भई यमकै दूत घातक। सुटुक्क पस्छ यो भित्र बिस्तारै हमला गरी, खाँदैछ कविता कतिको ज्यान छरिएर धराभरि। जन्मेनन् ओखती खोप कोभिडलाई भगाउन, क्षेप्तास्त्र शस्त्रको काम गर्दैछ मुख छादन। मुख नाक र गालाको अभेद्य परिधानले, परिधान पनि यहाँ चाहिँ मास्क हो, परिधानले शत्रु परास्त गर्नेछ निर्भीक प्रतिकारले। मुख वस्त्र लगाएर हिँड्दैछन् कति निर्भय, बचाउ गर्छ रे यसले कोरोनाबाट निश्चय। पीडा देशानको उग्र भोग्दैछ आज विश्वले, देख्दैन आँसुको भेल कोरोना यमदूतले। अन्तिम, यमको दूत देखिन्न रुखो हेछ यो कति, गाँजी निर्बल जो छन् पार्दैछ दुष्टले खती। मुख वस्त्र लगाएर शान्ति युद्ध लडौँ मिली,
यही हो शस्त्र अहिलेको परास्त हुन्छ मण्डली। धन्यवाद धेरै धेरै यहाँहरूसँगको भेट्न पाइयो, खुसी लाग्यो। धन्यवाद, धेरै धेरै धन्यवाद। अहिलेको यो कोरोनाको कहर विश्वलाई नै हल्लाको कुरा यहाँले एउटा सानो कवितामा पुरा ब्रह्माण्डै लेख्नु भएको छ। धेरै धेरै राम्रो पनि लाग्यो, खुसी लाग्यो सर, धन्यवाद। अब म म्यामतर्फ आउँदैछु। कविता म्यामलाई पनि मैले एउटा अब कविता त म राम्ररी लेख्दिनँ भन्नुहुन्छ, तर मैले कति कविताहरू सुनेको छु, कति ठाउँमा कविता भन्नुभएको सुनेको छु। मैले यो फेसबुकमा पनि हजुरको कविताहरू पढेको छु। मेरो त यो गुजबम नै भएको छ कतिपय कविताहरू पढ्दाखेरि। हजुरको एउटा कविता हजुरबाट पनि आज र बिन्दुबाट सुन्न पाए हामी अलिक यो अहोभाग्य ठान्थ्यौँ हामी। सुनाइदिनु हुनका लागि म आग्रह गर्छु हजुरलाई। थ्याङ्क यू सुमनजी। यो धेरै पुरानो कविता हो। यो मैले मेरो आप्पा माथि लेखेकी छु। मेरो आप्पा बित्नु भएको आज 13 वर्ष भयो र यो 11 वर्ष भएछ मैले कविता मात्र लेखेको। मैले 2-3 दिन अगाडि आप्पालाई सपनामा देखेको थिएँ र मलाई लाग्यो मैले आज आप्पाको बारेमा लेखेको यो कविता पढ्नुपर्छ होला जस्तो लागेर मैले सुरु गरेँ ल यो कविता। कविताको शीर्षक छ गर्वबोध छ आप्पा तिम्रो छोरी हुनुमा। अथकित यात्रु तिमी 80 को उमेर टेक्दा तन्नेरी युवक सर हिँडाइ फुर्तिलो, अनुहार तेजिलो र हँसिलो, जाँगरिलो उस्तै रौसे र मिलनसार। बुढादेखि केटाकेटीसम्मले आप्पा सम्बोधन गर्ने यस धरतीको महान पुरुष, हरेक परिवारको यस समाजको अति प्यारो आप्पा तिमी आज अर्कै संसारको यात्रामा छौ। संसारको सर्वोच्च टाकुरा हृदयको सुन्दर व्यक्ति आप्पा तिमी आज यस संसारबाट अन्त कतै गए तापनि तिम्रो कर्मको सुवास चारैतिर फैलिएको छ। आज तिम्रो उपस्थिति खोज्ने यहाँ छोरीहरू भन्दा धेर बुहारीहरू छन्। तिम्रो कमी महसुस गर्ने यस परिवारभित्र आफन्तभन्दा पराई धेर छन्। तिमीलाई थाहा छ तिम्रो सुमधुर आवाजको पर्खाइमा तिमीले जिस्काई हिँड्ने बाल हृदय साना साना नानीहरूले आप्पा कहाँ गयो भनी सोध्ने गर्छन् मलाई। यिनीहरूलाई नियतिको कुर्ताबारे कसले सम्झाउने के भन्ने। मेरो आँखामा आँसु देख्न नसक्ने आप्पा तिमी गएदेखि यी आँखा आजसम्म सुकिलो बन्न सकिरहेको छैन। त्यही भिजेको आँखाले नानीहरूका कोमल आँखामा तिम्रो आँखाको चमक खोजिरहन्छु। म चाहन्छु आप्पा तिमी भित्रको इमानदार यी नानीहरूमा रोपिदेऊ र एउटा सुन्दर समाजको निर्माण गरिदेऊ। तिमी भित्रको ताजापनको एहसास चौतर्फी भएर यस धरतीमा मगमगाइरहेछ। बाँच्नमै तिम्रो विचारका फुलहरू ढकमक्क फुलिरहेछन् यत्र तत्र। यहाँ फेरि एउटा रहर पलाएको छ म भित्र। तिम्रो बलियो हात समातेर तिम्रो पाइलामा पाइला मिलाई आप्पा छोरी हिँड्नु, कहीँ बिसाउनु, पुनः हेर्नु र पहाड चढ्नु माथि माथि, सास फुल्नु अनि एक मुट्ठी खुसी रमाउनु। यी रमाइला क्षणहरू छैनन् मसित अब। एउटा दुख्दो जिन्दगी छ। अचल छन् रुखपात खोला नाला यहाँ। बित्न नसकिरहेका समयहरूको बोझले सधैँ थिचिरहेकी छु। आप्पा तिमी एक अद्वितीय कलाकार। यस घरको सजावट यस समाजको बनावटमा तिम्रो त्याग समर्पण परिश्रम रगत र पसिनाको एक एक बुँद कुदिएको छ। तिमी निर्मित एउटा घर छ। यसमा मेरी अभिन्न साथी एउटी मायालु आमा छिन्। यतिले मात्र यो जिन्दगी अहिलेसम्म हिँडिरहेको छ। केही दिन अघि मात्र तिमी मेरो सपनामा आयौ, मेरो हात समात्यौ, माया गर्यौ मलाई। केही क्षणपछि अन्तै कतै गयौ। सायद हिमालको उचाइ आकाशको फैलाइ र धरतीको सुगन्धित माटोमा विलीन भयो होला। व्यर्थै भयो प्रयास मेरो तिमीलाई समाउने, सधैँभरलाई आफूसित राख्ने। चौरिएको मुलायम गाला पुनः सुमसुमाउने। बसेर धेरै बेर बात मार्ने अनि सोध्ने कस्तो छौ कहाँ छौ आप्पा तिमी। सोध्न नपाई एउटा ज्योति मसित बोली उठ्यो, छोरी तिमी जस्तै परिस्थितिमा पनि नडगमगाउनु, नबिथोलिनु, नअत्तालिनु, आफ्नो स्वाभिमानलाई बचाएर राख्नु, आत्मसम्मानलाई नबेच्नु, इमानदार बन्नु, कसैलाई आघात नपुर्याउनु। तब मात्र तिमी मेरी छोरी भएर बाँचेको हुनेछौ यस संसारमा।
धन्यवाद। कस्तो शक्तिशाली कविता। धेरै धेरै धन्यवाद म्याम। पक्कै पनि यहाँले बुवाप्रति गर्वबोध होइन, बाबाले चाहिँ हजुरप्रति यस्तो छोरी, यस्तो एउटा क्यापेबल छोरी जुन अहिले यहाँको एउटा उचाइ छ, जुन एउटा गरिमा छ, जुन एउटा आफूलाई स्थापित गर्न सक्नु भएको छ यो साहित्य आकाशको क्षेत्रमा, पक्कै पनि बुवाले चाहिँ गर्वबोध गर्नु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद यति मिठो मार्मिक कविताको लागि। अब हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। आफ्नो अमूल्य समय दिनुभई हाम्रो कार्यक्रमको गरिमा बढाइदिनु हुने आजका हाम्रा अतिथिज्यूहरू सीताराम अधिकारी सरलाई र डाक्टर कविता लामा म्यामलाई म हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रा ऋषभ दाई घिमिरे कार्यक्रमको एउटा प्रणेता हुनुहुन्छ, उहाँलाई पनि म हार्दिक अभिवादन गर्न चाहन्छु, उहाँलाई धन्यवाद दिन चाहन्छु। मैले एउटा सूचना भन्न खोजेँ। ए हजुर, हस्। सबैलाई आभार धन्यवाद। धेरै महत्त्वपूर्ण कुराहरू हामीले सुन्यौँ। यो लकडाउनका बारेमा हामी सर्जक स्रष्टाहरूले धेरै कुराहरू गरिरहेका छौँ, धेरै सिर्जनाहरू पनि भएका छौँ। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज नेपालले लकडाउन संस्मरण लेख्ने र त्यो प्रतियोगितात्मक र अप्रतियोगी दुइटै गर्ने निर्णय अगाडि नै गरिसकेको छ। हामीले सार्वजनिक सूचना पनि गरेका छौँ। त्यसको समयावधि फेरि लकडाउन बढेकाले हामीले भाद्र मसान्तसम्म पुर्याएका छौँ। यही हरेकपल.com को यो प्रत्यक्ष प्रसारण मार्फत मैले यो सूचना प्रवाह गर्ने अनुमति मागे र यो अवसरलाई पनि सदुपयोग गरेँ। आदरणीय सर्जकहरू आफ्ना लकडाउन संस्मरणहरू हामीलाई पठाएर सहयोग गरिदिनु हुनको लागि हार्दिक अनुरोध गरेँ। यो समयका लागि उपलब्ध गराउने सबैलाई धन्यवाद। धेरै धेरै धन्यवाद ऋषभ दाई। यहाँलाई कार्यक्रममा आएर हामीलाई समय दिनुभयो, हाम्रा अतिथिज्यूहरूलाई प्रश्न राखिदिनु भयो, आफ्ना सूचना पनि सुनाइदिनु भयो, सम्प्रेषण गरिदिनु भयो। यहाँलाई कार्यक्रममा फेरि पनि हृदय धन्यवाद दिन चाहन्छु। त्यसै गरी हामीसँग साहित्यकार कवि रञ्जना निरौला, पत्रकार साहित्यकार साथी मधु पाठक, रुद्र अधिकारी सर, सबैमा म फेरि पनि एकचोटि हृदय धन्यवाद दिन चाहन्छु। र हामीलाई हरेकपल.com को माध्यमबाट जोडिएर हामीलाई देश देशान्तरबाट सुनिरहनु भएका सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण साहित्यकार साथीहरूलाई, गैर साहित्यकार साथीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी हरेकपल.com का अध्यक्ष लगायत सम्पादकज्यूहरूलाई पनि, प्रविधिमा साथ दिनुहुने मित्रहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो यहाँले हामीलाई कमेन्ट बक्समा पनि लेखिदिन सक्नुहुन्छ। हाम्रो कार्यक्रम मन पर्यो भने लाइक गरिदिन सक्नुहुन्छ, शेयर गरिदिन सक्नुहुन्छ, सब्स्क्राइब गरिदिन सक्नुहुन्छ। यति भन्दै म कार्यक्रमबाट बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार, शुभ साँझ। नमस्कार, धन्यवाद।